कि हिजो के कारणले एकीकृत भएको कम्युनिस्ट आन्दोलन बच्न सकेन, त्यहाँ विचारमा कहाँ त्रुटि थियो, राजनीतिमा कहाँ त्रुटि थियो, आचरण र संस्कृतिमा भावनामा कहाँ त्रुटि भयो, के प्रवृत्तिका कारणले चाहिँ हाम्रो विभाजन भयो भन्ने कुराको गम्भीर समीक्षा गरेर त्यसबाट शिक्षा लिएर अगाडि जाने हामीले जमर्को गर्नुपर्दछ। अहिले कमरेड माधव कुमार नेपाल म लगायत कमरेड विप्लव र कमरेड उपेन्द्र यादव समेतले फेरि एकचोटि समाजवादी मोर्चा बनाएर वामपन्थीहरूलाई एकताबद्ध गर्ने पहल सुरु गरेका छौँ र त्यति बेला हामीले माधवजीले पनि मैले पनि के भनेका छौँ भने फेरि नेकपातिरै फर्किनु पर्दछ, फेरि पार्टीलाई एकताबद्ध गर्नुपर्छ भन्ने कुरा पनि हामीले भनेका छौँ। प्रदेश सभा र स्थानीय तहका सबै जनप्रतिनिधि साथीहरू, प्रतिष्ठानका सबै पदाधिकारीहरू र यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिला त म प्रतिष्ठानलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। छोटै समयमा तपाईँहरूले भवन निर्माणको कामलाई मूलभूत रूपमा सम्पन्न गर्नुभयो, मलाई विशेष खुसी यस अर्थमा छ, झन्डै 3.5 वर्ष अगाडि मैले नै शिलान्यास गर्ने अवसर प्राप्त गरेको थिएँ त्यो भवनको। अहिले 3.5 वर्षपछि भवन निर्माण भएर त्यसको उद्घाटन पनि हामीले सामूहिक रूपमा वामपन्थी नेताहरू कम्युनिस्ट नेताहरू बसेर उद्घाटन गर्ने अवसर र त्यसको प्रमुख नेतृत्व गर्ने अवसर मलाई दिनुभयो, त्यसकारण पनि म प्रतिष्ठानलाई धन्यवाद भन्न चाहन्छु। मलाई धेरै भन्नु छैन, मभन्दा पहिला बोल्ने कमरेडहरूले कुरा राखिसक्नु भएको छ। म प्रतिष्ठानलाई यस अर्थमा पनि धन्यवाद भन्न चाहन्छु, तपाईँहरूले नेपालका सबै प्रमुख लिडरहरू कम्युनिस्ट लिडरहरूलाई बोलाउनु भएको रहेछ, सबै आइदिएको भए राम्रै हुन्थ्यो। हामी केही मात्रै यहाँ उपस्थित भयौँ, केही उपस्थित हुन के कारणले सक्नु भएन, तर फेरि पनि हामी नेपालको कम्युनिस्ट पार्टीका एकजना संस्थापकको 34 औं स्मृति दिवसमा छौँ र संस्थापकहरूलाई स्मरण गर्दा हामीले कम्युनिस्ट आन्दोलनको एकताको निम्ति अनि समाजमा एउटा रूपान्तरणको निम्ति राष्ट्रको हितको निम्ति समर्पित हुने नयाँ सङ्कल्प गर्ने दिन पनि हुन्छ। जति बेला हामी संस्थापकहरूको स्मृति दिवस मनाउँछौँ या उहाँहरूको सम्झनामा केही कार्यक्रम गर्छौँ भने त्यो हामी सबैको निम्ति एउटा प्रेरणा लिने दिन पनि हुन्छ। मैले 3.5 वर्ष अगाडि कमरेड नारायण विलास जोशी स्मृति प्रतिष्ठानद्वारा भवन शिलान्यास कार्यक्रम राख्दा त्यति बेला पनि भनेको थिएँ कि हामीले उहाँहरूबाट प्रेरणा लिने भनेको कम्युनिस्ट सिद्धान्तप्रति निष्ठा व्यक्त गर्ने कुरा, देशका श्रमिक जनताप्रति आस्था र विश्वास अझ सुदृढ गर्ने कुरा, विभाजित भएको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न प्रयास गर्ने कुरा महत्त्वपूर्ण हुन्। कमरेड नारायण विलास जोशी निकै गतिशील सामाजिक व्यक्तित्व पनि हुनुहुन्थ्यो, कम्युनिस्ट पार्टीको संस्थापक मात्रै नभएर समाज सुधारको निम्ति उहाँले लगातार केही न केही काम गरिराख्ने जो विशेषता उहाँको थियो, यद्यपि पछिल्लो चरणमा केही राजनीतिक जटिलता र उतार चढाव भयो होलान्, तर फेरि पनि उहाँले गरिबको निम्ति, किसानहरूको निम्ति, श्रमिकहरूको निम्ति आफ्नो निष्ठामा कहिले पनि कमी आउन दिनु भएन। त्यहाँ आजको दिन जति बेला हामी उहाँलाई स्मरण गर्दैछौँ, सम्मान गर्दैछौँ, श्रद्धा व्यक्त गर्दैछौँ भने हाम्रो जिम्मेवारी पनि के छ भने यो देशका वामपन्थीहरूलाई फेरि पनि एकताबद्ध गरेर आम नेपाली जनता र खास गरी श्रमिक जनताको हितमा नेपाल राष्ट्रको स्वतन्त्रता र स्वाधीनताको सुदृढीकरणका निम्ति
अझ गम्भीरतापूर्वक अगाडि बढ्ने संकल्प गर्ने दिन हो भन्ने मलाई लाग्छ र हामी सबैले त्यसो गर्नु पनि पर्छ। यहाँहरूलाई थाहा छ 6 सालमा स्थापना भएको कम्युनिस्ट पार्टीले अहिले देशव्यापी स्वरूप लियो, देशको पहिलो शक्ति बनिसक्यो र यो शक्तिलाई एकताबद्ध गर्दा देशमा समाजवादको एउटा नयाँ यात्रा अगाडि बढ्न सक्छ भन्ने ठानेर मैले तत्कालीन नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग कम्युनिस्टहरूलाई एकताबद्ध गर्यो भने छिटोभन्दा छिटो हामीले आर्थिक समृद्धितिर पनि जान सकिन्छ, समाजवादतिर पनि देशलाई डोर्याउन सकिन्छ भनेको थिएँ र कम्युनिस्ट एकता भयो पनि देशको सबभन्दा ठुलो शक्ति झन्डै 2/3 प्राप्त पनि भयो, जनतामा एउटा ठुलो उभार र उत्साह देखा पर्यो, कम्युनिस्ट समर्थक शुभचिन्तक र कार्यकर्ताहरूमा पनि एउटा ठुलो उभार देखा पर्यो, प्रतिक्रियावादी प्रतिक्रान्तिकारीहरूबाट आतंक जस्तो भयो। अब कम्युनिस्टहरूले 40-50 कति वर्ष लाने हुन् शासन भन्ने भय थियो तर दुर्भाग्य हामीले त्यसलाई बचाउन सकेनौँ। त्यो एकतालाई बचाएर राष्ट्रको हितमा, जनताको हितमा, समाजवादको हितमा जाने जो प्रचुर सम्भावना थियो त्यो बचाउन सकिएन। म अहिले कसैलाई दोषारोपण गर्न उभिएको छैन, कमरेड नारायण विलास जोशीप्रति श्रद्धा र सम्मान प्रकट गर्दै गर्दा हामीले एकपटक असफल भए पनि हामीले फेरि त्यसबाट शिक्षा लिएर अगाडि बढ्ने उद्देश्य राख्नुपर्दछ। एकचोटि असफल भयो भन्दैमा, किनकि विश्वभरिकै कम्युनिस्ट आन्दोलनको इतिहास, विश्वभरिकै समाजवादी आन्दोलनको इतिहास एकता सङ्घर्ष विभाजन फेरि रूपान्तरण फेरि एकता फेरि सङ्घर्ष यस्तै क्रमबाट गुज्रिँदै अगाडि बढेको छ। नेपालको कम्युनिस्ट आन्दोलन पनि त्यही नियमअनुसार नै अगाडि बढेको छ। आज हामीले फेरि एकचोटि विचार गर्नु परेको छ, सबैले चिन्तन गर्नु पर्यो कि हिजो के कारणले एकीकृत भएको कम्युनिस्ट आन्दोलन बच्न सकेन, त्यहाँ विचारमा कहाँ त्रुटि थियो, राजनीतिमा कहाँ त्रुटि थियो, आचरण र संस्कृतिमा भावनामा कहाँ त्रुटि भयो, के प्रवृत्तिका कारणले चाहिँ हाम्रो विभाजन भयो भन्ने कुराको गम्भीर समीक्षा गरेर त्यसबाट शिक्षा लिएर अगाडि जाने हामीले जमर्को गर्नुपर्दछ। अहिले कमरेड माधव कुमार नेपाल म लगायत कमरेड विप्लव र कमरेड उपेन्द्र यादव समेतले फेरि एकचोटि समाजवादी मोर्चा बनाएर वामपन्थीहरूलाई एकताबद्ध गर्ने पहल सुरु गरेका छौँ र त्यति बेला हामीले माधवजीले पनि मैले पनि के भनेका छौँ भने फेरि नेकपातिरै फर्किनु पर्दछ, फेरि पार्टीलाई एकताबद्ध गर्नुपर्छ भन्ने कुरा पनि हामीले भनेका छौँ। आज संस्थापक नेता कमरेड नारायण विलास जोशीलाई सम्मान गर्दै गर्दा हामी त्यो दिशामा अझ दृढताको साथ अगाडि बढ्न सकौँ म यो अपिल गर्न चाहन्छु र अन्तिममा म प्रतिष्ठानलाई फेरि पनि धन्यवाद, छोटो समयमै तपाईँहरूले भवन निर्माण गरिसक्नुभयो, नारायण विलास जोशीको पूर्ण कदको प्रतिमा बनाउनु भयो र हामी सबैबाट त्यसलाई अनावरण गर्ने र उद्घाटन गर्ने कार्यक्रम राख्नुभयो त्यसको लागि र तपाईँहरूले त्यहाँ ज्येष्ठ नागरिकको निम्ति स्वास्थ्य जाँच गर्ने उपचारको व्यवस्था गर्ने काम पनि गर्नुभएछ, यो धेरै राम्रो छ र अहिले ज्येष्ठ नागरिकको निम्ति एउटा हल बनाउने कुरा अनि त्यो प्रतिष्ठानको दैनिक कार्य सञ्चालनको निम्ति नेपाल सरकारको तर्फबाट सङ्घीय सरकारको तर्फबाट केही सहयोग होस् भनेर तपाईँहरूले राख्नु भएको छ, मैले पक्कै पनि आफ्नो तर्फबाट मैले नै शिलान्यास गरेको मैले नै उद्घाटन गरेको कार्यक्रम र यो प्रतिष्ठानको भवन इत्यादिमा मैले सरकारको तर्फबाट सक्ने सहयोग गर्ने विश्वास दिलाउँदै बिदा हुन्छु। धन्यवाद, अभिवादन। हस्, धन्यवाद प्रमुख अतिथिज्यू, स्वागत। आज हामी
यस्तो योद्धाको सम्मानमा उपस्थित भएका छौँ जसले नेपालको राजनीतिमा नयाँ इतिहासको सृष्टि गरेको थियो। नयाँ इतिहास सबै कसैले पनि सृजना गर्न सक्दैन, खास खास बेलामा आँट गर्नेहरू थोरै हुन्छन्। कर्पुस पलाल सँगसँगै राणा शासन मात्रै होइन, सिङ्गो नेपाली समाजलाई आमूल परिवर्तन गर्ने र समाजवादको दिशामा लिएर जाने आँट गर्ने र त्यो बेलामा सम्पर्कमा हुने पाँचजना योद्धाहरूले कम्युनिस्ट पार्टीको स्थापना गर्नुभएको थियो। 2006 सालको वैशाख महिनामा 1949 अप्रिल महिनामा नेपालमा सम्भव भएन। भारतको कलकत्ताको श्याम बजारमा एउटा कोठामा उहाँहरू भेला भएर पाँचजना योद्धाहरूले कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो। त्यसमध्ये महासचिव स्वयं कमल पुष्पलाल, नरबहादुर कर्माचार्य, नारायण विलास जोशी, निरञ्जन गोविन्द वैद्य र मोती देवी, यी पाँचजना योद्धामध्ये नारायण विलास जोशी एक योद्धा हुनुहुन्थ्यो। त्यसपछि नै अरू योद्धा अरू व्यक्तिहरूले पार्टीको नेतृत्व गर्नुभएको थियो। त्यसमा आबद्ध नेतृत्वमा आबद्ध हुनुभयो मनमोहन अधिकारी, तुलसीलाल अमात्य, सलिल कुमार उपाध्याय, डिपी अधिकारी लगायत र निर्मल लामा जस्ता योद्धाहरू पनि सामेल हुँदै अनि यो आन्दोलन अगाडि बढ्दै गयो। यही पार्टीको कारणले नेपाली राजनीतिमा एउटा तरङ्ग पैदा गर्यो हामी सबैलाई थाहा छ। पछिल्लो कालमा राजाको शासनलाई हामीले ढाल्ने काममा अगुवाई गर्यौँ। पुष्पलालले कम्युनिस्ट पार्टी स्थापना नगर्नु भएको भए हामी जस्ता एक एक योद्धाहरू यसको निम्ति यसमा आकर्षित नभएको भए नेपालको राजनीतिमा कम्युनिस्ट पार्टी स्थापित हुने थिएन, कम्युनिस्ट आन्दोलनले उचाइ हासिल गर्ने थिएन, जनताको विश्वास जित्न सक्ने थिएन। तर यो बाटो अत्यन्तै चुनौतीपूर्ण, अत्यन्तै जोखिमयुक्त, जीवनको बलिदान दिनुपर्ने, जीवनको आहुति दिनुपर्ने, त्याग तपस्या र आदर्शको निम्ति समर्पित हुनुपर्ने हो। यिनै बाटोमा आज पनि हामीले अगाडि बढ्नु पर्नेछ। एउटा काम त हामीले सम्पन्न गऱ्यौँ, राजनीतिक क्रान्तिको काम सम्पन्न गऱ्यौँ, तर अर्को महत्त्वपूर्ण काम बाँकी छ। त्यो महत्त्वपूर्ण काम भनेको जनताको जीवनमा आमूल परिवर्तन गर्ने, जनताको जीवनलाई सुखी बनाउने, जनताको जीवनलाई समृद्ध बनाउने, जनतालाई वास्तवमा सबै हिसाबले, समानताको हिसाबले अनि अवसरको हिसाबले र सिठाडो पारडै दिन सक्ने हिसाबले समर्थत्व ल्याउने, यी सबै कामको जिम्मेवारी अहिले पनि कम्युनिस्ट पार्टीले नै गर्नुपर्नेछ। र त्यही कम्युनिस्ट पार्टीका नेताको रूपमा अहिले हामीले प्रधानमन्त्री पाएका छौँ। कर्पूर कमल दाहाल प्रचण्डले यो देशको अगुवाई गर्दै हुनुहुन्छ। उहाँले समाजवादको यात्रामा देशलाई कसरी अगाडि बढाउने हो यस बारेमा अवश्य पनि अझ गम्भीर चिन्तन मनन गरेर के गर्दाखेरि यो नेपाल पछाडि परेको अवस्थाबाट विकसित हुन सक्दछ, के गरेर गरिबी अभाव बेरोजगारीबाट पीडित जनताहरू अनि जनताका वेदना र दुःखहरूलाई सम्बोधन गर्न सकिन्छ भन्ने सन्दर्भमा उहाँले आफ्नो तर्फबाट प्रयास गर्दै हुनुहुन्छ। हामीहरू लागेका छौँ, सबैका ज्ञान, सबैका अनुभव, सबैका बुद्धिलाई लिएर हामी अगाडि बढ्ने हो भने, इमान्दारिताका साथ अगाडि बढ्ने हो भने अनि हाम्रा ती अग्रज योद्धाहरू जसले नयाँ नेपाल निर्माणको परिकल्पना गर्नुभएको थियो उहाँहरूको सपनालाई साकार पार्न सकिन्छ। यसै सन्दर्भमा नयाँ विलास जोशी स्मृति प्रतिष्ठानले जसरी ज्येष्ठ नागरिकहरूको निम्ति विशेष आफ्नो ठाउँमा एउटा कार्यक्रम अगाडि बढाउने र योजना परियोजना अगाडि बढाउने सोच बनाएको छ, त्यो पनि आफैमा विशिष्ट छ। यसको निम्ति म धन्यवाद दिँदै र यसमा सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै कवि नारायण विलास जोशीप्रति
हार्दिक श्रद्धा सुमन व्यक्त करते मैं आपको भनाई यही टुंग्याउँछु। धन्यवाद, नमस्कार।